चीनले सोचेभन्दा पहिल्यै ताइवानलाई कब्जा गर्ने अमेरिकी विदेश मन्त्रीको खुलासा। ताइवानको रक्षार्थ अमेरिका अलर्टमा बसेको दाबी। पाकिस्तानको आणविक हतियारबारे बाइडेनको टिप्पणीपछि पाकिस्तान उत्रियो एक्सनमा। भारतको आणविक हतियारबारे पनि विश्वले सोच्नुपर्ने दियो चेतावनी। रुसी विमान दुर्घटना हुँदा 13 जनाको मृत्यु, 68 जनाको गरियो उद्धार, 17वटा भवनमा भयो क्षति। पाकिस्तानमा एसिया कप भए खेल्न नजानी भारतको दाबी। पाकिस्तानसँग भारतको कुनै सम्बन्ध नभएको भनाई। रुसले युक्रेनमाथिको कारबाही चलाइरहने दियो चेतावनी। रुस युक्रेन युद्ध तत्काल रोकिने देखिएन सम्भावना। सामाजिक सञ्जालको लाइभ डिबेटमा आउन देउबालाई ओलीको च्यालेन्ज। लाइभ डिबेटको लागि आफू तयार रहेको दाबी। रुसी आक्रमणको नयाँ लहरले युक्रेनको धेरै ठाउँ खरानी। कतै पानी विहीन त कतै इन्टरनेट सेवा बन्द, हजारौं भवन ध्वस्त। बाइडेनको बयानपछि इरान उत्रियो एक्सनमा, दियो यति खतरनाक चेतावनी। र जर्मनीको चिकित्सकीय जम्बो टोलीले गर्यो नर्भिक हस्पिटलको निरीक्षण, दियो यस्तो प्रतिक्रिया। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले ताइवानलाई पहिले सोचिए भन्दा तीव्र समयसीमामा एकीकरण गर्न खोजेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बताएका छन्। बेइजिङले ताइवानको अहिलेको स्थिति अब थप स्वीकार्य नहुने निर्णय गरेको पनि उनले बताएका छन्। चीनले ताइवानको वर्तमान हैसियत विद्रोही स्वशासित टापु भए पनि ऊ आफ्नै हिस्सा भएको मान्ने गरेको छ। ताइवानमा भने यस विषयमा दुई थरी मत रहेको छ। ताइवानका दुई प्रमुख पार्टीमध्ये हालको प्रतिपक्षी र अहिलेको शासनको संस्थापक कोमिन्ताङले ताइवान स्थित सत्तालाई सम्पूर्ण चीनको मूल प्रतिनिधि बताउने गर्छ। सन् 1949मा चलेको गृहयुद्धको अन्त्यमा कम्युनिस्टसँग हारेपछि चीनमा शासन चलाइरहेको कोमिन्ताङ पार्टी ताइवान सरेको थियो। त्यस्तै वर्तमान राष्ट्रपति साई इङ वेन र उनको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी भने ताइवान स्वतन्त्र मुलुक भएको र त्यही हुनुपर्ने विचार राख्ने गरेको छ। आइतबार चिनिया कम्युनिस्ट पार्टीको 5 वर्षमा हुने अधिवेशनको उद्घाटन सम्बोधनमा राष्ट्रपति सी जिनपिङले ताइवानलाई चीनमा मिलाउनको लागि बल प्रयोगको सम्भावनालाई अस्वीकार गरेनन्। मङ्गलबार स्ट्यानफोर्ड विश्वविद्यालयको एक कार्यक्रममा बोल्ने क्रममा ब्लिङ्केनले शान्तिपूर्ण ढङ्गबाट एकीकरण सम्भव नभए बेइजिङले डर, धम्की र बल प्रयोग गर्ने बताएका छन्। त्यस अवस्थामा अमेरिकाले ताइवानसँग गरेको प्रतिबद्धता अनुरूप ताइवानको प्रतिरक्षात्मक क्षमता वृद्धिमा सघाउने ब्लिङ्केनले बताएका छन्। वासिङ्टनले सन् 1971मा ताइवान र चीनको मुद्दामा जटिल कूटनीतिक सन्तुलन राख्ने प्रयास गरेको छ। अमेरिकाको आधिकारिक नीतिले एक चीन नीतिलाई स्वीकार्दै आएको छ। तथापि उसले ताइवानमाथिको एकीकरण एकतर्फी रूपमा हुन नहुने ताइवानी नागरिकको मत लिनुपर्ने बताउँदै आएको छ। अमेरिकाले ताइवानलाई स्वतन्त्र मुलुक नमाने पनि अनौपचारिक रूपमा ताइवानसँग विभिन्न व्यापारिक तथा प्रतिरक्षा सम्झौता गरेको छ। पछिल्लो समय बाइडेनले विभिन्न अवसरमा चीनको आक्रमणको समयमा वासिङ्टनले ताइवानको प्रतिरक्षा गर्ने बताइरहेका छन्। गत महिना अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिकी फौजले ताइवानको प्रतिरक्षामा अघि आउने बताएका थिए। पाकिस्तानको बारेमा अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणीपछि अमेरिकाले अब पाकिस्तानले परमाणु हतियार सुरक्षित राख्न सक्छ भन्ने विश्वास गरेको छ। 2 दिन अघि बाइडेनले पाकिस्तानलाई विश्वको सबैभन्दा खतरनाक देशको रूपमा व्याख्या गरेका थिए। समाचार एजेन्सीका अनुसार अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता वेदान्त पटेलले पाकिस्तानको परमाणु हतियार सुरक्षित गर्ने प्रतिबद्धता र क्षमतामा अमेरिका विश्वस्त रहेको बताएका छन्। उनले अमेरिकाले सधैँ सुरक्षित र समृद्ध पाकिस्तानलाई अमेरिकी हितका लागि महत्त्वपूर्ण ठानेको बताएका छन्। यसबाहेक अमेरिकाले पाकिस्तानसँगको लामो समयदेखिको सहयोगलाई पनि महत्त्व दिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका थिए, मलाई लाग्छ कि पाकिस्तान सायद विश्वको सबैभन्दा खतरनाक देशमध्ये एक हो, किनभने यो देशसँग कुनै पनि सम्झौता बिना परमाणु हतियार रहेको छ। बाइडेनले डेमोक्रेटिक कङ्ग्रेसनल क्याम्पेन कमिटीको स्वागत समारोहमा यस्तो बताएका हुन्। अमेरिकी राष्ट्रपतिको भनाइबाट पाकिस्तान स्तब्ध भएको छ। बाइडेनको भनाइपछि पाकिस्तानले इस्लामाबादका लागि अमेरिकी राजदूतलाई बोलाएको थियो। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टोले यदि अमेरिकाले प्रश्न उठाउन चाहन्छ भने भारतीय आणविक हतियारमाथि प्रश्न उठाउनुपर्ने बताएका छन्। पाकिस्तान आफ्नो अखण्डताको सुरक्षा गर्न दृढ रहेको छ। रुसी लडाकु विमान दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। SU-34 लडाकु विमान दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ।
रुसी आपतकालीन अवस्था मन्त्रालयले दुर्घटनास्थलमा 13 जनाको मृत्यु भएको जनाएको हो। मृत्यु हुनेमा 3 बालबालिका पनि रहेको समाचार एजेन्सी तासले जनाएको छ। 19 घाइतेलाई उपचारको लागि अस्पताल लगिएको र दुर्घटनामा परेका 68 जनाको उद्धार गरिएको बताइएको छ। यसअघिका रिपोर्टहरूले दक्षिणी सैन्य जिल्लाको एयरफिल्डबाट प्रशिक्षण उडानको क्रममा उचाइ प्राप्त गर्ने क्रममा विमान दुर्घटना भएको र पाइलटहरू दुर्घटना हुनुअघि सुरक्षित रूपमा बाहिर निस्कन सफल भएको उल्लेख गरेका छन्। चालक दलले उडान भर्ने क्रममा इन्जिनमा आगो लागेको जानकारी दिएका थिए। तासका अनुसार विमानको आगो नजिकैको 9 तले आवासीय भवनमा फैलिएको थियो। दुर्घटनाले 17वटा अपार्टमेन्टमा क्षति पुर्याएको छ। भारतले पाकिस्तानमा एसिया कप भए नखेल्ने जनाएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड BCCI का सचिव तथा एसियन क्रिकेट काउन्सिलका अध्यक्ष जय शाहले सन् 2023 मा हुने एसिया कपका लागि भारत पाकिस्तान नजाने बताएका छन्। BCCI को वार्षिक साधारण सभामा त्यस विषयमा छलफल भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ACC अध्यक्ष शाहले एसिया कप तटस्थ मैदानमा आयोजना हुन सक्ने बताएका छन्। एसिया कप तटस्थ स्थानमा आयोजना हुनेछ। म ACC अध्यक्षका रूपमा यो कुरा भनिरहेको छु। भारत पाकिस्तान जान सक्दैन, पाकिस्तान भारत आउन सक्दैन। विगतमा एसिया कप तटस्थ मैदानमा आयोजना हुने गरेको थियो, शाहले भने। भारतले सन् 2006 यता पाकिस्तानमा खेलेको छैन। सन् 2012 देखि यी दुई टोली बीच 2 देशीय श्रृङ्खला पनि आयोजना भएको छैन। रुसले युक्रेनमाथि आक्रमण गरी युद्ध चलेको 8 महिना बित्न लाग्दा पनि टुङ्गोमा पुग्ने कुनै लक्षण देखिएको छैन। रुसले यस युद्धलाई विशेष सैन्य कारबाहीको नाम दिँदै युक्रेनको असैन्यकरण र नाजी विहीनीकरणको लक्ष्य हासिल नहुन्जेल कारबाही चलाइरहने बताएको छ। रुसले ओगटेको भूभागबाट उसलाई नहटाएसम्म प्रतिकार गरिरहने युक्रेनको भनाइरहेको छ। रुसले चाहिँ आफू वार्ताका लागि तयार रहेको तर जनमत सङ्ग्रह मार्फत आफूमा मिसाएको युक्रेनका 4 क्षेत्र डोनेत्स्क, लुहान्स्क, खर्सन र जापोरिज्याका विषयमा कुनै पनि सम्झौता नहुने बताएको छ। अनि युक्रेनलाई समर्थन गरिरहेको अमेरिकाले पनि लामै समयसम्म हात हतियार तथा गुप्तचर सूचना सहयोग गर्दै रुसलाई युक्रेनबाट धपाएर छाड्ने प्रतिबद्धता व्यक्त गरिरहेको छ। अझ अमेरिकी विदेश मन्त्री लोयड अस्टिनले त रुसलाई कुनै पनि युद्ध सुरु गर्न नसक्ने गरी कमजोर बनाउन अमेरिकाले युक्रेनलाई सहयोग गरिरहेको भनी अमेरिकाको असली उद्देश्यको खुलासा गरिसकेका छन्। त्यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अन्तिम युक्रेनीको जीवन रहुन्जेल पश्चिमले युक्रेनमा युद्ध चलाइरहन खोजेको आरोप लगाएका छन्। यस्तो अवस्थामा यो युद्ध लामै समयसम्म जाने लक्षण देखिएको छ। विज्ञहरूले यो फ्रोजन कन्फ्लिक्टका रूपमा रहिरहन सक्ने आशंका व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लाइभ डिबेटमा आउन आफू तयार रहेको बताएका छन्। सामाजिक सञ्जालमा रहेका धेरै प्रयोगकर्ताहरूले चुनावी एजेन्डा लगायत विषयमा लाइभ डिबेटमा आउन आग्रह गरेकोमा आफू त्यसका लागि तयार रहेको बताएका छन्। धेरै प्रयोगकर्ताले ओली र प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच लाइभ डिबेट हुनुपर्ने माग गरिरहेको ओलीको दाबी रहेको छ। निर्वाचनका बेला पश्चिमा देशहरूले यस्तो लाइभ डिबेट गर्ने गर्दछन्। त्यस्तै लाइभ डिबेटका लागि आफू तयार भएको बताउँदै आज ओलीले फेसबुकमा लेखेका छन्, म त यसका लागि तयार रहेको छु। रुसी हवाई आक्रमणको नयाँ लहरले युक्रेनको राजधानी कियभको उत्तरमा रहेको मुख्य ऊर्जा पूर्वाधारहरू सहित युक्रेनका धेरै स्थानहरूमा आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपति कार्यालयका उपप्रमुख किरिलो टिमोसेन्कोले मङ्गलबार एउटा अनिर्दिष्ट ऊर्जा केन्द्रमा 3वटा रुसी आक्रमण भएको बताएका छन्। कियभका मेयरले आक्रमण महत्त्वपूर्ण पूर्वाधारमा भएको र आपतकालीन कामदारहरू त्यहाँ गइरहेको बताएका छन्। कियभका अझै पनि हवाई चेतावनीका घन्टीहरू बजिरहेको बताइएको छ। पानी र बिजुली आपूर्ति विहीन रहेको उत्तरी सहर जाइटोमिरमा पनि आक्रमणहरू भएको रिपोर्ट गरिएको छ। यसअघि सोमबार हिजो रुसले मस्कोमा ड्रोन आक्रमण गरेको थियो। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले मङ्गलबार रुसी सेनाले मनपरी आक्रमण गरिरहेको बताएका थिए। उनले दक्षिणी सहर माइकोलाइभको आवासीय भवनमा मिसाइल आक्रमण हुँदा एक व्यक्तिको मृत्यु भएको बताएका छन् भने हताहत हुनेको विवरण सार्वजनिक गरिएको छैन।
इरानमा अशान्ति मच्चाउने र देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अमेरिकाको प्रयास विफल हुने त्यहाँका परराष्ट्र मन्त्री नारेस कनानीले बताएका छन्। अहिले देशभरि भइरहेको विरोध प्रदर्शनलाई अमेरिकाका राष्ट्रपति जो बाइडेनले समर्थन गरेपछि कनानीको भनाइ आएको हो। गत सेप्टेम्बर महिनामा 22 वर्षीय युवती महासा अमिनीलाई इरानको नैतिकता प्रहरीले हिरासतमा लिएपछि उनको मृत्यु भएको थियो। ती युवतीले कपाल छोप्ने हिजाब मिलाएर नलगाएको भनी प्रहरीले हिरासतमा लिएको थियो। उनलाई यातना दिएको दाबी उनको परिवारले गरेको छ। बाइडेनले दङ्गाहरूको समर्थन गरेको कनानीले आरोप लगाएका छन्। उनीसँग विश्वासिला सल्लाहकार पनि छैनन् अनि उनको स्मरण शक्ति पनि कमजोर भएको छ, कनानीले बताएका छन्। त्यसैले इरान बलियो र अडिग रहेको अनि देश बाइडेनको क्रूर प्रतिबन्ध तथा खोक्रा धम्की समक्ष नझुक्ने कुरा म उनलाई स्मरण गराउन चाहन्छु। इरान विरुद्धको व्यर्थको अभियानबाट थकित राजनीतिक कर्मीको हस्तक्षेपकारी बयानबाट देश विचलित नहुने कनानीको भनाइरहेको छ। हामी सबै मिलेर इरानको स्वतन्त्रतालाई प्रतिरक्षा गर्नेछौँ, उनले थपे। गत शुक्रबार ओरेगनको पोर्टल्यान्डमा पत्रकारहरूसँग कुरा गर्दै बाइडेनले इरानी सरकार दमनकारी भएको बताएका थिए। इरानी जनताको साहस अनि इरानी महिलाहरूले सडकमा आएर गरेको प्रदर्शनले आफूलाई आश्चर्यचकित बनाएको पनि उनको भनाइरहेको छ। जर्मनीका विभिन्न अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकहरूको एक टोलीले मङ्गलबार थापाथली स्थित नर्भिक इन्टरनेसनल हस्पिटलको अवलोकन भ्रमण गरेको छ। बिदा मनाउन नेपाल आएका जर्मनीका 60 विभिन्न विशेषज्ञ चिकित्सकहरूले नर्भिक इन्टरनेसनल हस्पिटलको अवलोकन गरेका हुन्। टोलीलाई नर्भिक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय कुमार मिश्रले स्वागत गरेका थिए। नर्भिकको व्यवस्थापन टोलीले जर्मनी चिकित्सकहरूलाई अस्पतालले प्रवाह गर्दै आएको आकस्मिकदेखि सघन उपचारसम्मका सेवाहरूको विषयमा स्थलगत अवलोकन गराई जानकारी दिएको थियो। सो क्रममा नर्भिक अस्पतालको इमर्जेन्सी विभागका इन्चार्ज उमर प्रधानले अस्पतालले आकस्मिक हवाई उद्धार सेवा सञ्चालन गरिरहेको पनि जानकारी दिएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।